त्यो प्रदेशमा गठबन्धनलाई पूर्ण रूपमा विजय गराउनको लागि हाम्रो निर्णायक हातमा नेपालको शासकहरूले बनाएको जुन खालको एउटा चाहिँ परम्परा छ, सिङ्गो देशको चाहिँ एउटा नेतृत्व गर्ने र देशलाई एउटा समाजवादतिर लाने शक्ति हो भन्ने कुरालाई चाहिँ हामी अनावश्यक हाम्रो होप छैन। हाम्रो जति हाम्रो चाहिँ अब हैसियत हो त्यो अनुसार हामी, किनभने अब यो चाहिँ चाहिँ दाबी गरेर मात्रै नेपाली काङ्ग्रेस, एमाले लगायतको जुन दलहरू छ उहाँहरूले पनि आफूलाई करेक्सन गर्न जरुरी छ। यो देशका चाहिँ अब अवस्था, यो देशको सिस्टमहरू चेन्ज भएको छैन। त्यसको लागि पनि अब जनता समाजवादी पार्टीले अहिले हामीले केही फरक खाल गठबन्धनले जसले जतिसुकै ठुलो कुरा गरे पनि गठबन्धनको चाहिँ एउटा जुन उद्देश्य छ त्यो उद्देश्यमा पुग्न, किनभने जनता समाजवादी फेरि एक्लै पनि हिजो पनि यो स्थानीय चुनावको निकै नजिकै गर्दाखेरि जसपाको कार्यकलाप चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? अहिले हाम्रो केही समय अगाडि बसेको केन्द्रीय समितिको बैठकले मूलत 2-3वटा निर्णय गरेको थियो। त्यो भनेको पहिलो कुरो, सिङ्गो पार्टी अहिले स्थानीय निर्वाचनमा केन्द्रित भएर लाग्ने, त्यसको लागि स्थानीय निर्वाचनको लागि पार्टीको तर्फबाट निर्वाचनको आचार संहिता लगायतको चाहिँ अब निर्णयहरू हामीले त्यहाँबाट पारित गऱ्यौँ। र अर्को चाहिँ निर्वाचन सकेपछि पार्टीलाई एउटा गतिशील बनाउनको लागि पार्टीको सङ्गठनात्मक जीवनमा देखा परेको कतिपय अब चाहिँ समस्याहरूलाई हल गर्नको लागि अब तुरुन्तै अब विधान सम्मेलन गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो अब विधान सम्मेलनको कुरो निर्वाचनभन्दा पछि भएको हुनाले अहिले चाहिँ सिङ्गो पार्टी निर्वाचन केन्द्रित ढङ्गले लागिराखेको छ। देशव्यापी रूपमा पार्टीको सबै केन्द्रीय सदस्यहरू स्थानीय निकायमा, विशेष गरी गाउँपालिका, नगरपालिका केन्द्रित भएर अहिले चाहिँ अब निर्वाचनको तयारीमा जुटिराखेको छ। निर्वाचनको त्यहाँको सङ्गठनात्मक हिसाबले सङ्गठन सुदृढीकरण गर्ने, निर्वाचनमा चाहिँ अब त्यहाँको उपस्थितिको आकलन गर्ने, त्यहाँको रिपोर्टहरू तयार गर्ने, त्यहाँको चाहिँ उम्मेदवारहरूको विषयमा चाहिँ हामीले एउटा चाहिँ आन्तरिक तयारी गर्ने लगायत अब अन्य दलहरूसँग मिल्न सक्ने ठाउँमा मिल्ने चाहिँ हिसाबले पनि अब छलफल अन्तर्क्रियाहरू अहिले चलिराखेको छ। र मूल रूपमा सिङ्गो पार्टी अहिले चाहिँ चुनाव केन्द्रित ढङ्गले लाग्यो। अलिकति गठबन्धनको कुरा पनि आइरहेको छ। गठबन्धनभित्र तपाईँहरूको चाहिँ हुन्छ नि ल्याकत कस्तो राखिराख्नु भएको छ? यहाँहरूको पोजिसन के हो? होइन, हामी अहिले गठबन्धनभित्र विशेष गरी अब हामी राष्ट्रिय राजनीतिमा अहिले चाहिँ प्रमुख राजनीतिक दलहरूको एउटा प्रक्रियाभित्रमा पनि हामी छौँ। हामी सरकारमा पनि हाम्रो पार्टी सहभागी छ, यो गठबन्धनमा हाम्रो पार्टी सहभागी छ। र अहिले चाहिँ जनता समाजवादी पार्टी चाहिँ पनि एउटा देशको एउटा निर्णायक शक्ति पनि भएको हिसाबले हाम्रो पार्टी अब समग्र देशव्यापी रूपमा र आफ्नो प्रादेशिक स्तरमा पनि आफ्नो सापेक्षतामा हामीले यो गठबन्धनभित्र हाम्रो पार्टीको आफ्नो पोजिसनसहित हामीले छलफलमा भाग लिइराखेका छौँ। र हामीले समग्रतामा अलिक बढी जसपाको अलिक बढी बेस चाहिँ मधेसमा भएको हुनाले त्यहाँ त हामी निर्णायक शक्ति नै हुन्छौँ। र समग्र पहाडतिर जाँदाखेरि पनि अहिले हामी चाहिँ कम्तीमा पनि चाहिँ एउटा प्रमुख एउटा राजनीतिक अब शक्तिहरूभित्र चाहिँ हामी जनता समाजवादी पनि अगाडि बढ्ने ढङ्गले हामीले छलफल गर्छौँ। गठबन्धनभित्र तपाईँहरू रहिरहँदाखेरि अहिलेसम्मको छलफलमा कतिको सन्तुष्टि हुनुहुन्छ? कतिको सन्तुष्टि अरू पार्टीलाई बनाइराख्नु भएको छ? आफूहरू कतिको सन्तुष्टि हुनुहुन्छ जसपाभित्र? होइन, यस्तो छ, अब जसपा मैले अघि पनि भने अब हामी देशव्यापी रूपमा अहिले भइराखेको पहिलो दोस्रो पार्टीभन्दा पनि हामी तेस्रो चौथो पोजिसनमा भएको पार्टी हो। त्यसले गर्दाखेरि समग्र गठबन्धनको लिडिङ गर्ने जिम्मा अहिलेको यो सरकारी गठबन्धनको हिसाबले नेपाली काङ्ग्रेसले गरिराखेको छ। तर हाम्रो पार्टीको आन्तरिक स्थितिको कुरा गर्ने हो भने हामी अहिले चाहिँ समग्रतामा यो गठबन्धनलाई कुन पोजिसनमा लाने अथवा यो गठबन्धनलाई हामीले कति शक्तिशाली बनाउने भन्ने सन्दर्भमा चाहिँ जनता समाजवादी पार्टीको भूमिका निर्णायक हुन्छ। त्यसले गर्दाखेरि हामीले जुन ढङ्गले हाम्रो चाहिँ यो छलफल, हाम्रो चाहिँ बहसमा हामी केन्द्रित छौँ, यसले मलाई लाग्छ अन्य दलहरूले पनि यसलाई अब कम आँक्न जरुरी छ जस्तो लाग्दैन। र हामी आफैमा पनि के छ भने अब हामी चाहिँ अब दलहरूसँग हाम्रो कुराहरूलाई हामीले सशक्त ढङ्गले राखिराखेका छौँ। मलाई लाग्छ अब जनता समाजवादी पार्टी पनि यो राष्ट्रिय राजनीतिमा एउटा निर्णायक शक्ति हो भन्ने कुराहरूले पनि
महसुस गरेको हुनुपर्छ र हामीले पनि त्यो ढङ्गले चाहिँ हामीले लिइराखेका छौँ र हामी अगाडि बढिराखेका छौँ। विभिन्न व्यक्तिहरू वडाको पालिकाको टिकट पाउनको लागि मान्छेहरू एकदम हानाथाप गरिराखेको छ। एउटा पार्टीको टिकट पाउनलाई त पार्टीबाट टिकट पाउनको लागि त गाह्रो भइराखेको छ भने गठबन्धनकै टिकट पाउनको लागि त झनै गाह्रो भइराखेको अवस्था छ। एउटै पार्टीबाट चाहिँ 4-5 जना 5-7 जनै एउटै पदको लागि चाहिँ त्यसरी चाहिँ हानाथाप भइराखेको अवस्था छ। तपाईँको जनता समाजवादी पार्टीमा चाहिँ यो अवस्था कतिको आएको छ, कतिको गाह्रो भइराखेको छ? ठिकै हो। अब यो चुनाव भनेपछि अब यो अहिले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ राज्यको निर्वाचन हो, यो स्थानीय निकायको यो राष्ट्रिय चुनाव भएको हिसाबले पनि त्यो चाहिँ अब एउटा चाहिँ राजनीतिभित्र अब त्यहाँ निर्वाचन जितेर भोलि अब समाज सेवा गर्ने, जनताको लागि, समाजको लागि, राष्ट्रको लागि केही गर्ने एउटा प्रश्न त छँदैछ। सँगसँगै अहिले राज्यले जुन केही हदसम्म सेवा सुविधाको पनि व्यवस्था गरेको हुनाले यो जतिसुकै राजनीति चाहिँ सेवा हो भनेर भन्दै पनि अब राज्यको अहिलेको पोलिसीले गर्दाखेरि केही चाहिँ अब अलिकति पेसा जस्तो पनि बनाइदिएको हुनाले अलि व्यक्तिहरू अलि बढी चाहिँ राजनीतिमा अलि बढी इन्ट्रेस्टिङ हुने र मुख्य गरी लाभको पदमा पुग्दाखेरि लाभ पाउने बेलामा आउँदाखेरि चाहिँ अलिक बढी चाहिँ त्यहाँ चाहिँ आकर्षण हुने, बढी चाहिँ अब अलिकति चाहिँ बढी प्रतिस्पर्धा हुने एउटा प्रक्रिया छँदैछ। त्यसरी हेर्दाखेरि चाहिँ अहिले समग्रतामा अलि बढी चाहिँ अब हामी पहिलो हुन्छौँ, दोस्रो हुन्छौँ भन्ने दलहरूको हकमा त त्यो धेरै नै देखिन्छ। हामीले अब कति चाहिँ अब महानगरहरूमा, नगरपालिकाहरूमा देखिराखेका छौँ एउटै दलको चाहिँ 15 जना 20 जना उम्मेदवारहरूको लिस्टहरू चाहिँ बाहिर चाहिँ एउटा सार्वजनिक भइराखेको छ। त्यसरी स्वाभाविक रूपमा समग्र राजनीतिक ट्रेन्डलाई हेर्दाखेरि यो समग्र सबै राजनीतिक पार्टीभित्र नहुने कुरा भएन। तर सापेक्षित रूपमा अब जनता समाजवादी पार्टीमा चाहिँ त्यति धेरै नै अस्वस्थ ढङ्गले त आएको छैन। तैपनि अलिकति चाहिँ अब हाम्रो पोजिसन राम्रो भएको ठाउँमा आकाङ्क्षाहरू बढेको छ। तर पहाडमा त पहाडी भेगमा त जनताले पनि त्यति प्राथमिकता मान्यता दिइँदैन नि। निश्चित रूपमा अहिलेसम्म अलिकति यो एउटा भ्रम छ। त्यो चाहिँ समग्र नेपालको सामाजिक मनोविज्ञान, नेपालको हिजोदेखिको बनोट, नेपालको शासकहरूले बनाएको जुन खालको एउटा चाहिँ परम्परा छ, मनोविज्ञान छ, त्यसले गर्दाखेरि एउटा भ्रम छँदैछ। दोस्रो कुरो चाहिँ हामी आफैले पनि यो चाहिँ यो क्षेत्रीयतावादी, एउटा जातिवादी, एउटा मधेसवादी मात्रै दल होइन, यो सिङ्गो राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्ति हो भन्ने कुरालाई हामीले अब जनतामा जति ढङ्गले चाहिँ हामीले त्यसलाई चाहिँ सम्प्रेषण गर्न सक्थ्यो, जनतालाई जुन सुसूचित गराउनु पर्थ्यो त्यो अलिसकेको छैन। त्यसले गर्दाखेरि अलिकति केही हदसम्म त्यो खालको मनोविज्ञान छ नै। तर त्यति हुँदाहुँदै पनि अब हामीले चाहिँ पहाडतिर अहिले चाहिँ मैले अघि पनि भने अब मधेस अलिक बढी हाम्रो बेस छ, पहाडमा पनि यसको विस्तार भइराखेको छ। तर अहिले बिस्तारै त्यो भ्रमलाई चाहिँ चिर्दै गइराखेको छ। तर पनि अब चाहिँ हामीले के बुझ्नुपर्छ भने अब यो जनता समाजवादी पार्टी भनेको चाहिँ हिमाल पहाड तराई जोडेर यो देशलाई एउटा इन्द्रिणी राष्ट्रवाद सहितको एउटा समाजवादको चाहिँ अब दिशामा लानको लागि, राज्यलाई एउटा समुन्नत समाजवाद स्थापना गर्नको लागि जन्मेको एउटा वैकल्पिक शक्ति हो भन्ने कुरालाई हामीले जनताको बिचमा व्यापक रूपमा लान जरुरी छ। र त्यसको लागि फेरि एउटा निर्वाचन राज्यले चाहिँ आयोजना गरेको यो चाहिँ अब स्थानीय निकायको भोलिको चाहिँ प्रादेशिक र सङ्घको एउटा निर्वाचनहरूमा अलिकति जसपाले जितेर पनि भोलि जनता समाजवादी चाहिँ अब सरकारको एउटा निर्णायक शक्ति भइसकेपछि मात्रै यसलाई अझ हामीले चाहिँ सबै कुराहरू पुष्टि गर्न सकिन्छ। त्यसको लागि पनि जनता समाजवादी पार्टीले चुनाव जित्न जरुरी छ अहिले। र अहिले चाहिँ तपाईँले भन्नुभएको चाहिँ त्यति धेरै नै अब अलिअलि छ त्यो मनोविज्ञान अहिले पनि छ। हिजो लामो समयदेखि सदैयौँ वर्षदेखिको एकल चाहिँ अब खस आर्यहरूको चाहिँ मात्रै यो चाहिँ अब राज्य सत्ता, एकल जातीय राज्य सत्ता भएको हुनाले पनि अलि यो खालको मनोविज्ञान छँदैछ। तर त्यसलाई हामीले बिस्तारै चिर्दै पनि गइराखेका छौँ, जति चिर्नुपर्ने हो सकिराखेको छैन। तर अब मलाई लाग्छ यो लामो समयसम्म यो भ्रम रहँदैन र अब यसले चाहिँ बिस्तारै चाहिँ अब समग्रतामा यो भ्रम चिर्दै अब जसपा चाहिँ सिङ्गो राष्ट्रिय पार्टी हो, सिङ्गो देशको चाहिँ एउटा नेतृत्व गर्ने र देशलाई एउटा समाजवादतिर लाने शक्ति हो भन्ने कुरालाई चाहिँ हामी चाहिँ बिस्तारैतिर चाहिँ हामीले चाहिँ एउटा सफलतामा पुग्न सकिन्छ। ठिक छ। बागमती प्रदेशको जसपाको अध्यक्ष पनि हुनुहुन्छ यहाँ। जस्तो मकवानपुर जिल्लामा चाहिँ जसपाले कति आकाङ्क्षा गर्नुभएको छ? हामीले प्रादेशिक हिसाबले कुरा गर्दा बागमती प्रदेशमा हामीले धेरै ठुलो अहिले चाहिँ अब अनावश्यक हाम्रो होप छैन। हाम्रो जति हाम्रो चाहिँ अब हैसियत हो त्यो अनुसार किनभने अब यो चाहिँ अब यो चाहिँ दाबी गरेर मात्रै
हामी चाहिँ अब आफूलाई चाहिँ अब ठुलो हुँ भनेर मात्रै हुँदैन कुनै पनि पार्टीले जसपाले मात्रै होइन काङ्ग्रेसले पनि आफ्नो हैसियत अनुसारको मात्र दाबी गर्नु पर्यो माओवादी लगायत अन्य दलहरूले पनि त्यो अनुसार गर्नु पर्यो हामीले पनि अहिलेको सापेक्षतामा चाहिँ तपाईँले अघि भन्नुभएको थियो पाहाडतिर हामी भर्खर बिस्तारै भइराखेको पार्टी भएको हुनाले हामी अहिले नै अब पहिलो हुन्छौँ ठुलो हुन्छौँ धेरै हामीलाई चाहिन्छ हामीले भनेको छैनौँ र यो प्रदेशमा हामीले न्यूनतम हामीले चाहिँ अब हाम्रो दाबी 20% भए पनि हामीले कम्तीमा पनि समग्र हाम्रो सिटमा चाहिँ हामीले 10% चाहिँ हामीले चाहिन्छ त्यो चाहिँ हाम्रो न्यायोचित डिमान्ड हो र त्यो डिमान्डले के गर्छ भने यो प्रदेशमा गठबन्धनलाई पूर्ण रूपमा विजय गराउनको लागि हाम्रो निर्णायक हात हुन्छ र जनता समाजवादी पनि सापेक्षित रूपमा जनता समाजवादी पनि आफ्नो चाहिँ पोजिसनलाई हामीले चाहिँ अब डिक्लेयर गर्छौँ दोस्रो कुरो चाहिँ अब हामीले यो गठबन्धनलाई नै अब हामीले विजय गर्नको लागि हाम्रो भूमिका निर्णायक हुन्छ त्यो ढङ्गले हामीले चाहिँ हामीलाई प्रस्तुत गरिराखेका छौँ यहाँको जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरेर म पहिलो कुरो के भन्न चाहन्छु भने नेपालको मात्रै होइन विश्वकै राजनीतिक जुन एउटा टेन्डेन्सी छ प्रवृत्ति छ त्यो असाध्यै गलत ढङ्गले गइराखेको छ त्यसैले हामीले यो पुँजीवादको यो विशेषतालाई बदल्नुपर्छ समाजवादतिर समाजलाई लानुपर्छ भन्नुको अर्थ त्यही हो त्यसले गर्दाखेरि अब विश्वकै कुरा र विशेष गरी नेपालको सन्दर्भमा केन्द्रित हुँदाखेरि यो नेपालका अहिले आफूलाई ठुलो भन्ने दलहरू नेपाली काङ्ग्रेस एमाले लगायतको जुन दलहरू छ उहाँहरूले पनि आफूलाई करेक्सन गर्न जरुरी छ लगायत भनौँ सबै दलहरूले जुन परम्परागत हिसाबले हिजोदेखि चाहिँ संसदीय एउटा लोकतन्त्रमा चाहिँ को प्रक्रियाबाट अगाडि बढेको दलहरूले पनि आफै सबैले बदल्न जरुरी छ नम्बर 1 परिवर्तन केमा चाहिन्छ परिवर्तन भनेको पहिलो कुरो यो देशको चाहिँ शासकीय स्वरूपमा बदल्नुपर्छ यो अहिलेको जुन संसदीय व्यवस्था छ त्यसलाई परिमार्जन गर्नुपर्छ नम्बर 1 दोस्रो हाम्रो चाहिँ जस्तो देशको चाहिँ एउटा परम्परागत जुन एउटा चाहिँ अब कर्मचारी तन्त्र छ ब्युरोक्रेसी छ त्यसलाई पनि हामीले आमूल पुनर्संरचना गर्न जरुरी छ तेस्रो कुरो हाम्रो देशको उत्पादन सम्बन्ध जो छ त्यसलाई पनि हामीले बदल्न जरुरी छ वैज्ञानिक उत्पादन सम्बन्धमा लान जरुरी छ चौथो कुरो चाहिँ राजनीतिलाई पेशा होइन सेवामूलक ढङ्गले चाहिँ अब हामीले अगाडि बढाउन जरुरी छ यसरी चाहिँ समाज सेवा र देश विकासको लागि सबै केन्द्रित हुने हो भने समग्र नेपाली जनता र राष्ट्रलाई पनि हामीले चाहिँ सही ठाउँमा लानको लागि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ भन्ने चाहिँ हाम्रो आग्रह छ त्यसको लागि पनि अन्य दलहरूलाई हामीले धेरै पटक हेर्यौँ नेपाली जनताले मन लाग्छ अहिले मात्रै होइन सदियौँ वर्षदेखि भनौँ न यहाँ त अब चाहिँ जो राणा शासन त्यसपछि पञ्चायती शासन हुँदै पछिल्लो चरणमा बहुदलीय व्यवस्था अहिले पछिल्लो चरणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जो भनिरहेको छ जतिसुकै व्यवस्थाहरूको नाम परिवर्तन भए पनि दल र चाहिँ अब दलको नेताहरू परिवर्तन भए पनि यो देशका चाहिँ अब अवस्था यो देशको सिस्टमहरू चेन्ज भएको छैन त्यसको लागि पनि अब जनता समाजवादी पार्टीले अहिले हामीले केही फरक खालको चाहिँ अब एउटा चाहिँ अब विचारको कुराहरू फरक खालको चाहिँ अब हाम्रो कार्यदिशा र एजेन्डाको कुराहरू हामीले जुन ल्याइराखेको छ त्यसको लागि आम नेपाली जनताले पनि अब एकचोटि जनता समाजवादीलाई नेतृत्व दिनुपर्छ र सबै चाहिँ पार्टीहरूलाई चाहिँ पनि हामी त्यो आह्वान गर्छौँ कि त आफू बदलिनु पर्यो कि होइन भने चाहिँ नयाँ ढङ्गले चाहिँ देशले बदल्छु भन्ने एउटा इच्छा शक्ति एउटा विचार एउटा एजेन्डा सहित चाहिँ अगाडि बढेको पार्टीलाई चाहिँ हामीले चान्स दिनुपर्छ र आम नागरिकहरूलाई पनि हामी त्यो चाहिँ आह्वान गर्छौँ हेटौडामा अहिलेको गठबन्धनसँग तपाईँहरूले के गरिराख्नु भएको छ यो गठबन्धनमा म यो प्रदेशको प्रमुखको नाताले हामीले प्रदेशको चाहिँ बागमती प्रदेश स्तरको गठबन्धनको बैठकमा पनि म करिब कन्टिन्यू हामी चाहिँ अब निरन्तर छलफलमा छौँ र म जिल्लाकै अब यो गठबन्धनमा पनि म चाहिँ धेरै पटक सहभागी भएको छु त्यसले गर्दाखेरि हामीले चाहिँ के भनिराखेका छौँ भने सबैले आफ्नो हैसियत अनुसार न्यायोचित ढङ्गले सम्मान ढङ्गले एक आपसलाई रेस्पोन्स गरौँ सम्मानजनक ढङ्गले एउटा चाहिँ अब सिटको बाँडफाँड गरौँ भागबन्डा गरौँ त्यसैले के गर्छ भने गठबन्धनलाई बलियो बनाउँछ गठबन्धनलाई चाहिँ एउटा राष्ट्रिय राजनीतिमा स्थापित गराउँछ सबैलाई न्यायोचित हुन्छ त्यति मात्रै होइन यो गठबन्धनले भोलिको दिनमा हिजोको राजनीतिमा देखा परेको कतिपय विकृति विसङ्गतिहरूलाई पनि चेन्ज गर्दै यो गठबन्धन आज चुनाव जित्नको लागि मात्र होइन विशेष गरी चुनाव जितिसकेपछि पनि समाजको विकास गर्नको लागि यो व्यवस्थामा भएको कतिपय चाहिँ सैद्धान्तिक कमजोरीहरू संविधानमा भएको कमजोरीहरूलाई पनि करेक्सन गर्दै भोलि नेपाली समाजमा देखा परेको जुन समस्याहरू छ मैले अघि पनि भने उत्पादन सम्बन्धमा देखा परेको समस्याहरू जसको कारण जुन आर्थिक मन्दी छ जसले बेरोजगारी समस्या छ जुन विकासको चाहिँ अब समस्याहरू छ त्यो सबै समस्यालाई हल गर्न र सिङ्गो नेपालको जनशक्तिलाई नेपालभित्रै रोजगार दिलाउन र चाहिँ नयाँ ढङ्गले नेपाललाई एउटा चाहिँ आर्थिक समृद्धिको दिशामा लानको लागि पनि गठबन्धनलाई हामीले चाहिँ एउटा सकारात्मक दिशामा अगाडि बढाउँ भन्ने हिसाबले हामीले छलफल गरिराखेका छौँ त्यसमा अब सबै साथीहरूले सबै दलका चाहिँ अब मित्रहरूले त्यसलाई सकारात्मक ढङ्गले लियो भने ठिक छ अहिलेसम्मको अवस्था के छ गठबन्धनको
अहिलेसम्मको अवस्था हेर्दाखेरि अब नीतिगत हिसाबले सबै दलहरूले यो कुरालाई स्वीकार गरेको देखिन्छ। तर अब ठ्याक्कै प्र्याक्टिकल्ली रूपमा जाँदाखेरि चाहिँ अब कतिपय दलहरूले चाहिँ अलिक बढी आफूलाई अलिक ठुलो छु भन्ने, अलिकति दम्ब राख्ने, अलि हामी चाहिँ जित्छौँ भन्ने खालको पनि केही प्रवृत्तिहरू चाहिँ अब अव्यक्त भइराखेको छ। त्यो प्रवृत्तिहरू त्याग्न सकिएन भने चाहिँ फेरि गठबन्धनले जसले जतिसुकै ठुलो कुरा गरे पनि गठबन्धनको चाहिँ एउटा जुन उद्देश्य छ त्यो उद्देश्यमा पुग्न चुनौती छ भन्ने कुरा चाहिँ देखिन्छ र हामीले त्यो कुरालाई सबैलाई सजग गराइराखेको छ। यदि गठबन्धनको कुरा मिल्न सकेन भने, गठबन्धनभित्र रहन सकेन भने यहाँहरूको भूमिका के रहन्छ, यहाँहरू के गर्नुहुन्छ? हाम्रो पार्टीले प्रष्ट रूपमा भनेको छ, हाम्रो पार्टीले केन्द्रको चाहिँ हाम्रो नेताहरूले पनि हामीले चाहिँ सबैतिर अहिले भनिराख्नु भएको छ, जसपा गठबन्धन होस्, अलिकति चाहिँ अब जोसँग अलि यो राष्ट्रिय राजनीतिमा जुन चुनावमा समय सापेक्ष ढङ्गले गठबन्धन हुँदाखेरि देशको लागि पनि आम नागरिकहरूको लागि हित हुन्छ भने त्यो गठबन्धन हुनुपर्छ र अब त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता राख्छ एउटा कुरो। दोस्रो कुरो चाहिँ अहिलेको सन्दर्भमा यो गठबन्धन हामी सबै मिलेर हामी सबैलाई चाहिँ अब एउटा कुरो दलहरूको पनि अब चाहिँ एउटा शक्ति सुदृढीकरण गर्नको लागि र दलहरूले चाहिँ यो गठबन्धनलाई विजय गराउनको लागि पनि मात्रै होइन, देशलाई एउटा चाहिँ नयाँ ठाउँमा उठाउनको लागि पनि गठबन्धन जरुरी छ भन्ने कुरो हामीले राखिराखेका छौँ। यदि कुनै पनि दलले गठबन्धनभित्रको अब केही दलहरूले यो कुरालाई पक्रिन सकेन, उनीहरूले आत्मसात गर्न सकेन भने जनता समाजवादी फेरि एक्लै पनि, हिजो पनि यो जनता समाजवादी हुनुभन्दा अगाडि अझ योभन्दा हामी सानो पार्टीमा हुँदाखेरि पनि हामीले हाम्रो पार्टीको विचारलाई, हाम्रो पार्टीको एजेन्डालाई, यो देशलाई चाहिँ एउटा समृद्धि बनाउने चाहिँ एउटा हाम्रो मुख्य मिसनमा हाम्रो पार्टी निरन्तर लागिराखेको छ र अहिले पनि जनता समाजवादी लाग्छ र जनता समाजवादी झुकेर, जनता समाजवादी चाहिँ अब यहाँबाट चाहिँ चुनावको प्रक्रियाबाट लोकतान्त्रिक अभ्यासबाट भागेर पछाडि हट्दैन, निरन्तर अगाडि बढ्छ र जनता समाजवादी निरन्तर विकासको प्रक्रियामा अगाडि बढ्छ। अन्तमा जनतालाई के भन्न चाहनुहुन्छ? म फेरि पनि भन्छु, हामीले व्यवस्था परिवर्तन गर्नको लागि पटक पटक लड्यौँ। हामीले नेपाली जनताले अब छोटो समय होइन, करिब चाहिँ अब 7 दशकभन्दा लामो नेपाली जनताले सङ्घर्ष गरेर यो देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। तर आजसम्म हामीले अवस्था परिवर्तन गर्न सकेको छैन। साँच्चै यो देशमा व्यवस्था सँगसँगै अवस्था परिवर्तन गर्ने हो र यो देशमा चाहिँ सङ्घीयता चाहिँ गणतन्त्र, त्यसै गरी चाहिँ अब धर्मनिरपेक्षता र चाहिँ समृद्धिको लागि चाहिँ अगाडि बढ्ने हो भने जनता समाजवादी पार्टीलाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ, यो पार्टीको विचार, एजेन्डा, सिद्धान्तलाई बुझ्नुपर्छ र जसपालाई सही ढङ्गले तपाईँहरूले चाहिँ अब सहयोग गरेर, निर्वाचनमा सहयोग गरेर यो देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि जसपा कहिले पनि घात गर्ने छैन जनताको लागि, राष्ट्रको लागि। जनता समाजवादी पार्टीले राजनीतिको कोर्स बदल्न खोजिराखेको छ। यो पार्टीले राजनीतिलाई पेसा होइन, विशुद्ध चाहिँ यसलाई चाहिँ सेवाको रूपमा चाहिँ जनता समाजवादी पार्टीले लिन्छ र जनता समाजवादी पार्टीले यो देशलाई समुन्नत समाजवादमा लानको लागि निर्णायक भूमिका खेल्छ। त्यसको लागि सबै नेपाली जनताहरूले जनता समाजवादी पार्टीको अहिलेको चाहिँ निर्वाचन चिन्ह, छाता चिन्हमा मतदान गरेर जनता समाजवादी पार्टीलाई यो देशको निर्णायक शक्ति बनाउनको लागि म समग्र चाहिँ आदरणीय जनसमुदायहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।